यस वर्षको कक्षा 12 को नतिजा सार्वजनिक 51% पास भएको जानकारी, 49.9% भने नन ग्रेडेड भई 35% भन्दा कम अंक ल्याउनेलाई नन ग्रेडमा राखियो। उनीहरूले माथिल्लो तह अध्ययन गर्न नपाउने र पुनः ग्रेड वृद्धिको परीक्षा दिनुपर्ने। राजस्व अनुसन्धान विभागले बरामद गरेको सुन गालियो। 1 क्विन्टल भनिएको सुन गालेर जोग्दा जम्मा 60 किलो 716 ग्राम मात्रै भयो। सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ। चिनिया व्यापारीले सामान रोकियो भनेपछि भन्सारसँग मैले कुराकानी गरेको हुँ भन्दै नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको भनाई। सरकारलाई अनुसन्धानमा सघाउन तयार छु भन्दै कृष्णबहादुर महराको स्पष्टीकरण। सुन तस्करी प्रकरणमा अनुसन्धान गर्न बोलाउँदैनन्, म के गरौँ भन्दै महराको प्रश्न। ठुला काण्डमा मुछिएका गठबन्धनका नेतालाई बालुवाटारको इजलासबाटै सफाई दिने प्रयत्न। सरकारमाथि विगतका फाइल खोल्ने नाममा व्यक्तिलाई बदनाम गरेर दबावमा राख्ने र आफ्नै फाइल बन्द गर्ने खेलमा लागेको आरोप। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल दक्षिणपन्थी स्वार्थको झोले हुन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। जातीय विभेद गर्नेलाई राज्यले आजीवन कारावासको सजाय दिनुपर्ने राष्ट्रिय सभाका सांसद वामदेव गौतमको टिप्पणी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग चुनाव लडेका एमालेका नेता केशव स्थापित एमाले केन्द्रीय सदस्यबाट भए अलग, भन्छन् अब केही नयाँ गर्दैछु। खर्च धेरै परिणाम कमाउने कार्यशैली बदल्न नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको आह्वान। सञ्चारकर्मी सरिता गेवाली जनमत पार्टीमा प्रवेश, सीके राउतले दिए सदस्यता। विपद व्यवस्थापनमा प्रभावकारी काम हुन नसकेको विपदविद डाक्टर गंगालाल तुलाधरको भनाई। पूर्वाधार विकास बैंकको औचित्यबारे अध्ययन गर्नुपर्ने मुख्य सचिव वैकुण्ठ अर्यालको टिप्पणी। बजेटको प्रभावकारी कार्यान्वयनले मात्र अर्थतन्त्र चलायमान हुने नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालको भनाई। नेपाल उद्योग वाणिज्य महासंघको अर्थतन्त्रको विषयमा संस्थागत धारणा प्रष्ट पार्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको आग्रह। अर्थमन्त्रीबाट निर्माण बजेटको सुनिश्चितता खोजेको निर्माण व्यवसायीहरूको जिकिर। व्यवसायको मनोबल गर्दा राजस्व संकलन प्रभावित भएको निजी क्षेत्रको ठहर। काठमाडौँमा भारतीय दूतावासले मनायो 77औं स्वतन्त्रता दिवस। मानवाधिकार आयोगले भन्यो 70 घटनाको छानबिन गरी दोषीलाई कारबाही गर। मुगुमा जीप दुर्घटना, 4 जनाको ज्यान गयो, घाइतेहरूको उपचार जारी। मेलम्ची खानेपानी मुहान जाने सडक बाढीले अवरुद्ध बनायो। उदयपुरको त्रियुगा क्षेत्रमा भाइरल ज्वरोको प्रकोप बढ्यो। अबका केही दिन ठूलो र निरन्तर पानी पर्ने सम्भावना कम रहेको जानकारी। पहिरोले सडक अवरुद्ध हुँदा मुस्ताङको कागवेनीका बाढी प्रभावितलाई राहत पुर्याउने समस्या। पोखरामा घरबाट विद्यालय हिँडेका 3 बालिका 12 दिनदेखि स्कुल ड्रेसमै बेपत्ता भएको जानकारी। सन् 2024 को हज यात्राका लागि आवेदन खुल्यो। मक्सिरमा दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी 2023 आयोजना हुँदै झण्डै 32 अंकले घटेर शेयर बजार रातामै 2 अर्ब 15 करोड रुपैयाँको शेयर कारोबार। अफगानिस्तानमा बम विस्फोट हुँदा 3 जनाको ज्यान गयो, 7 जना घाइते। भारतको हिमाञ्चल प्रदेशमा विपदजन्य घटनामा 21 जनाको मृत्यु, 100औं बेपत्ता भएको तथ्याङ्क। उत्तरी म्यानमारमा पहिरो जाँदा 2 जनाको ज्यान गयो, 30 भन्दा बढी बेपत्ता भएको जानकारी। एसिया अन्डर 20 रग्बी सेभेन्स यादगार बनाउने नेपालको लक्ष्य। एक साताको हकी सोलिडारिटी कार्यक्रम सुरु र स्विडेनलाई हराउँदै स्पेन महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। कक्षा 12 को नतिजा सार्वजनिक भएको प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। गत वैशाख 26 गतेदेखि जेठको 5 गते सञ्चालित उक्त परीक्षाको नतिजा मंगलबार सार्वजनिक गरिएको। नियमित र ग्रेड वृद्धि गरी 4,48,000 विद्यार्थी सहभागी भएकोमा करिब 51.91% मात्र ग्रेडेड उत्तीर्ण भएका छन्। त्यस्तै 49.9% भनी नन ग्रेडेड भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले 35% भन्दा कम अंक ल्याउनेलाई नन ग्रेडेडमा राख्दै आएको छ। उनीहरूले माथिल्लो तह अध्ययन गर्न पाउने छैनन् भने पुनः ग्रेड वृद्धिको परीक्षा दिनुपर्ने जनाइएको छ। दर्शक महानुभाव कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। 51% विद्यार्थीहरू पास भएका छन्। सम्पूर्ण विद्यार्थीहरू जो जति पास भएका छन् उनीहरूलाई उज्जवल भविष्यको धेरै धेरै शुभकामना छ। हामी बधाई भन्न चाहन्छौँ र जो नन ग्रेडेड भएका छन् उनीहरूले पुनः ग्रेड वृद्धिको परीक्षा दिनुपर्ने छ। एकचोटि असफल हुँदैमा जिन्दगी सकिने होइन। कृपया अगाडि बढ्नुहोला। उच्च मनोबलका साथ आगामी परीक्षाहरूमा अहिले भन्दा राम्रो गरेर देखाउनुहोला र आगामी परीक्षाहरूमा तपाईँ पनि सफल हुनुहोला भन्दै
भन्दै हामी धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूले पनि परीक्षामा पास हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई शुभकामनाको सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, कक्षा 12 को परीक्षा बोर्डको आफ्नै वेबसाइट र नेपाल टेलिकमको विभिन्न प्लेटफर्मबाट थाहा पाउन सकिने व्यवस्था गरिएको छ। बोर्डका अनुसार नतिजा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np र नेपाल टेलिकमको वेबसाइट www.neb.ntc.net.np मा गएर हेर्न सकिनेछ। त्यसैगरी एसएमएसबाट पनि नतिजा हेर्न सकिनेछ। त्यसका लागि मोबाइलको मेसेज बक्समा गएर एनईबी लेखेर एक स्पेस दिई आफ्नो सिम्बल नम्बर टाइप गरी 1600 मा र नेपाल टेलिकमको 1601 मा एसएमएस पठाएर पनि हेर्न सकिने जनाइएको छ। त्यसैगरी *1600# डायल गरेर पनि यहाँहरूले नतिजा हेर्न सक्ने जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छरेर बाहिरिएको अवस्थामा राजस्व अनुसन्धान विभागले बरामद गरेको सुन गालिएको छ। बबरमहल स्थित नेपाल राष्ट्र बैंकको टक्सार कार्यालयमा सुन गालिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, राजस्व अनुसन्धान विभाग, नेपाल राष्ट्र बैंक र टक्सार कार्यालयका प्रतिनिधिहरूको रोहबरमा सुन गालिएको जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद भएको उक्त सुन गालेर जोग्दा जम्मा 60 किलो 716 ग्राम भएको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यका अनुसार ब्रेक्सुबाट छुट्याएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम मात्र भएको बताइएको छ। गाल्नु अघि यो सुन 60 किलो 789 ग्राम थियो। गाल्दाखेरि सुन 73 ग्राम घटेको जनाइएको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिनामङ्गलबाट सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो, जसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 1 क्विन्टल सुन भनेर प्रचार गरिएको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक्सु लुकाएर सुन ल्याएको पाइएको थियो। त्यसबेला ब्रेक्सु सहितको तौल लिएको थियो। सीआईबी, राजस्व, नेपाल राष्ट्र बैंक र टक्सार कार्यालयका प्रतिनिधिको रोभरमा सुन गालेर जोखिएको हो। सुन प्रकरणको अनुसन्धानमा 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सीआईबीलाई लगाएको थियो। सीआईबीले संगठित अपराध र राजस्व छलीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको छ। दर्शक महानुभाव, खास गरी पहिला 1 क्विन्टल भनेर प्रचार गरिएको सुनमा 60 किलो 716 ग्राम मात्रै जोख्दाखेरि भएको छ। अझै पनि यसलाई चाहिँ गुणस्तर मापन गर्दाखेरि केही घट्न सक्ने भनेर भनिएको छ। दर्शक महानुभाव, 1 क्विन्टल भनिएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम भएको जनाइएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक झाओ हुई, जोङछ्याङ र ताङजिङ रहेको स्रोतले जानकारी दिएको छ। चीन जान लागेका उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। यो सँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 23 पुगेको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिनामङ्गलबाट सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक्सु भित्र लुकाएर ल्याइएको सुन पाइएको थियो। त्यसबेला ब्रेक्सु सहितको तौल लिएको थियो। सीआईबी, राजस्व, नेपाल राष्ट्र बैंक र टक्सार कार्यालयका प्रतिनिधिको रोभरमा सुन गालेर जोखिएको छ। जोग्दा 60 किलो 716 ग्राम मात्र भएको जनाइएको छ। सीआईबीले यो प्रकरणमा संगठित अपराध र राजस्व छलीको कसुरमा अनुसन्धान गरिरहेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले विद्युतीय चुरोड भेपमा सुन तस्करी प्रकरणका आरोपी चिनिया नागरिकले भन्सारमा सामान रोकियो भनेपछि भन्सारका अधिकारीहरूसँग कुरा गरेको बताउनु भएको छ। दाङको घोराईमा पत्रकार सम्मेलन गर्दै उहाँले आफूलाई भन्सारमा रोकिएको सो सामान सुन भएको थाहा नभएको प्रष्टीकरण दिनुभयो। भेपमा लुकाएर सुन तस्करी प्रकरणमा आरोपी चिनिया व्यापारी लुई र डोओजिङ वाङसँग माओवादी नेता महरा र उनका छोरा राहुलसँग पटक पटक संवाद भएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रतिवेदन दिएको थियो। महराले वाङसँग 10-12 वर्षदेखि चिन्जान र आउजाउ रहेको भन्दै उहाँलाई फलफुल व्यापारीका रूपमा चिनेको बताउनुभयो। उनी फलफुल व्यापारी हुन्। मसँग टेलिफोन वार्ता भएको पनि होइन। मसँग भेटेर उनले हाम्रो फलफुल, उनको एकजना साथीले त्यो सुनको कुरै गरेनन्, सुनको स पनि उच्चारण गरेनन्। इलेक्ट्रिक चुरोड भेपको सामान आछ, भन्सारमा छुटाउन मद्दत गर्नु पर्यो महराले भनेका थिए। उहाँले अगाडि भन्नुभयो, मैले के भने केही इलिगल सामान होला भने, इलिगल होइन लिगल हो भने केही प्रब्लम हो। त्यसकारण मैले भन्सारका साथीहरूसँग कुरा गरेर लिगल सामान हो भने समस्या के पर्यो, कानुन अनुसार काम गर्नु होला अथवा के गर्नुपर्छ, रोक्नु परे रोक्नु, छाड्नु परे छाड्नु, लिलाम गर्नु परे लिलाम गर्नु, जे गर्नुपर्ने हो कानुन अनुसार गर्नु, त्यति हो भएको उहाँको भनाइरहेको छ। भेपमा राखेर सुन तस्करी प्रकरणको अनुसन्धानपछि सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको अनुसन्धान प्रतिवेदनमा महरा र उनका छोरा राहुलको नाम उल्लेख गरे पनि उनीहरूलाई प्रतिवादी बनाइएको थिएन। प्रहरीले महरा र उनका छोराको नाम उल्लेख गर्दा पनि सरकारले उनीहरूमाथि अनुसन्धान गर्न नसके
नसकेको भन्दै आलोचना भइरहेको छ। आफूले प्रहरीलाई अनुसन्धानमा सहयोग गर्छु भनिरहेको तर अहिलेसम्म नबोलाएको महराले बताउनुभयो। मैले त भनेको छु, मेरो वक्तव्यमा पनि कुनै पनि छानबिनको निमित्त तयार नै छु भनेको छु। मलाई बोलाउन, म त अनुसन्धानका लागि के गर्नुपर्छ तयार छु। खै त बोलाउँदैन, अनुसन्धानका निमित्त म भाग्ने कुरै छैन महराले भन्नुभएको छ। आफू पार्टी कार्यक्रमका लागि प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै आग्रहमा दाङ आएको महराले बताउनुभयो। म त अहिले नै जान सक्छु उहाँले भन्नुभएको छ। दर्शकको अनुभव, चिनिया व्यापारीले सामान रोकियो भनेपछि मैले भन्सारसँग कुराकानी गरेको किन रोक्नु पर्यो? कानुन सम्मत छ भने पठाइदिनु अथवा कानुन सम्मत छैन, इलिगल छ भने रोक्नु, लिलामी गर्नु जे गर्ने हो तर चाँडै गर्नु भनेर फोन गरेको भनेर कृष्णबहादुर महराले स्वीकार गर्नुभएको छ। यसैबीच उहाँले सुन तस्करी प्रकरणमा अनुसन्धान गर्न बोलाउँदैनन्, म के गरौँ भनेर दाङमा पुगेर कृष्णबहादुर महराले जुन खालको अभिव्यक्ति दिनुभएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सोमबार साँझ 5 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँग छलफल गर्ने कार्यक्रम तय थियो। प्रधानमन्त्रीले बोलाएको समयमै सम्पादकहरू बालुवाटार पुगिसकेका थिए तर सम्पादकहरू पुग्नु अघि नै सत्ता गठबन्धनका शीर्ष नेताहरू प्रधानमन्त्रीको प्रतीक्षामा थिए। प्रधानमन्त्रीका अनुसार त्यो जमघट एकदमै आकस्मिक र जरुरी महत्त्वको थियो। उपेन्द्र यादव बाहेक गठबन्धनका सबै शीर्ष नेता त्यहाँ पुगिसकेका थिए। उपराष्ट्रपतिलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिदा गरेर प्रधानमन्त्री बालुवाटार फर्कँदा अतिथि गृहको तल गठबन्धनका शीर्ष नेताहरू र माथि सम्पादकहरू प्रतीक्षारत थिए। सम्पादकहरूलाई चिया र मम खुवाएर राख्न भनेर प्रधानमन्त्री गठबन्धनका नेताहरूसँग छलफलमा जुट्नुभयो तर छलफलका विषय सूची निकै गम्भीर भएकाले समय लामै भयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई तपाईमाथि गएर सम्पादकहरूलाई मिलाएर पठाउनुस् भनेपछि प्रचण्ड माथि आएर अप्ठ्यारो मान्दै आफ्नो बाध्यता सुनाउनु भयो। नेकपा माओवादी केन्द्रका प्रचार विभाग प्रमुख अग्नि सापकोटा सहित उपस्थित हुनुभएका प्रधानमन्त्रीलाई प्रेस सल्लाहकार गोविन्द आचार्यले आसन ग्रहण गराएर बोल्न दिए पनि उहाँले आफ्नो बाध्यता सुनाउँदै म तपाईहरुसँग लामै छलफल गर्न चाहन्छु। अहिले यस्तो छ कि म यहाँ भए पनि मन तलै छ भन्दै भोलिपल्ट भेट्ने आग्रह गरेर छुट्नु भयो। छुट्दै एकजना सम्पादकले त्यो गम्भीर र आकस्मिक छलफलको एजेन्डा चाहिँ के हो प्रधानमन्त्रीज्यू, हामीले यति चाहिँ जानकारी पाएर हिँडौँ न त भनेपछि फेरि सम्हालिनु भयो प्रधानमन्त्री। उहाँले सुनाउनु भएका 3वटा कार्यसूची थिए। संसद अवरोधको निकास कसरी खोज्ने, ललिता निवास जग्गा प्रकरणमा अदालतको आदेशलाई कसरी बुझ्ने र गौर हत्याकाण्डको छानबिन गर्ने सरकारले नै गरेको सहमतिलाई कसरी टुङ्ग्याउने। प्रधानमन्त्रीका यी 3वटा कार्यसूची सुनेर बालुवाटारबाट फर्किएका सम्पादकहरू न्युज रुममा पुगेको केही समयभित्रै बालुवाटारमा गठबन्धनको शीर्ष बैठक सकियो। प्रधानमन्त्रीले सुनाएका 3वटा विषय बाहेक अर्को एउटा समेत थपेर 4 बुँदे निष्कर्ष नेकपा एसका उपाध्यक्ष राजेन्द्र पाण्डेले मिडिया ब्रिफिङ गर्नुभयो, जसमा उहाँले भन्नुभएको छ बालुवाटारमा नेपाली कांग्रेस, नेकपा माओवादी, जसपा, नेकपा एकीकृत समाजवादी, जनमत, नागरिक उन्मुक्ति पार्टीसहित संलग्न शीर्ष इजलासले निम्न बमोजिम फैसला गर्यो। ललिता निवास प्रकरणमा अदालतले अतिरिक्त न्यायिक सक्रियता देखाएर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल सहित माथि अनुसन्धान गर्ने निर्देशन दियो, जुन रिट निवेदकले मागेभन्दा बढी भयो। सुन तस्करसँग पटक पटक टेलिफोन संवाद गरेकै आधारमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा दोषी हुन् भन्न मिल्दैन। गौर हत्याकाण्डको बारेमा यसअघि नै फाइलहरू बन्द भएका हुन्। पीडित परिवारले 10 लाख राहत र सहित घोषणा भइसकेकाले घटनास्थलमै नभएका उपेन्द्र यादवमाथि फेरि छानबिन हुन सक्दैन। 100 केजी सुन तस्करी जोग्दा करिब 60 केजी मात्र प्रकरणको अनुसन्धान सीआईबीबाटै गर्ने विपक्षी एमाले माग गरे बमोजिमको उच्चस्तरीय छानबिन आयोग आवश्यक छैन। प्रधानमन्त्री प्रचण्डले अपरझट र देशका लागि जरुरी महत्त्वको भनेर पूर्व निर्धारित कार्यक्रमहरू रद्द गरेर बसेको गठबन्धनको शीर्ष दलको बैठकले गरेका यी 4 फैसलाले देश कुन दिशामा जाँदैछ भन्ने संकेत गर्छ भनेर नेपाल प्रेसले यो समाचार लेखेको छ। गठबन्धनको शीर्ष बैठकले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीको बयान लिए पनि सीआईबीले मुद्दा दर्ता गर्दैन भन्ने सन्देश दिएको छ। यही सन्देशसँगै सीआईबीको सुन तस्करी अनुसन्धान पनि स्वतः प्रभावित भएको छ। एकातिर सीआईबीले निष्पक्ष अनुसन्धान गर्छ भन्ने, अर्कोतर्फ सीआईबीकै अनुसन्धानको दायरामा रहनुभएका कृष्णबहादुर महरालाई निर्दोष ठहर गर्ने निर्णयले सीआईबीलाई सत्ता गठबन्धनको दबाव झनै बढेको छ। सीआईबीले प्रमाण भेट्दा समेत महरालाई अनुसन्धानमा ल्याउन सक्दैन भने 1 क्विन्टल ब्रेक्सु मार्फत भित्रिएको सुन प्रकरणको अनुसन्धानमा संलग्न उच्च पदस्थहरूसम्म कसरी पुग्न सक्छ भन्ने प्रश्न गठबन्धनकै निर्णयले उब्जाइदिएको छ। उच्च स्तरीय आयोगबाट सुन तस्करीको अनुसन्धान गर्नुपर्छ भन्नेमा विपक्षी दलहरू मात्र होइन, स्वयं नेपाली कांग्रेसका बहुसंख्यक सांसद र नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन समेत रहनु भएको छ। तर गठबन्धनले त्यसलाई समेत अस्वीकार गरिदिएको छ। सरकारले विभिन्न फाइल खोलेर चर्चामा ल्याउने, केही व्यक्तिलाई बदनाम गर्ने तर आफै सफाई दिँदै हिँड्ने कुराले सुशासन कायम नहुने कांग्रेसका नेताहरूको भनाइ छ। दलको बैठकमा पनि आफूले यो विषयमा ध्यानाकर्षण गराएको र अनुसन्धानलाई स्वतन्त्र ढङ्गले निष्कर्षमा पुर्याउनु पर्ने कांग्रेस सांसद राजेन्द्र बजगाई बताउनुहुन्छ। अख्तियारले मुद्दा चलाएर विशेष अदालतमा विचाराधीन रहेको ललिता निवास जग्गा प्रकरणको सरकारले किन फेरि उठायो र अहिले किन अदालतको आदेश विरुद्ध गठबन्धनको बैठकको निष्कर्ष आयो, यो आफैमा रहस्यमय छ। कतै माधव नेपाल र बाबुराम भट्टराईलाई दबावमा राख्न प्रधानमन्त्रीले यसलाई हतियार त बनाएका होइनन् भन्ने प्रश्न समेत उब्जाइएको छ। गौर हत्याकाण्डको छानबिनको
विषय पनि सरकार आफैले पीडितसँग लिखित सहमति गरेर अगाडि बढेको हो। फेरि गठबन्धन बैठकले त्यसलाई बन्द गर्ने निर्णय समेत गरेको छ। यो पनि उपेन्द्र यादवलाई दबावमा राख्ने र सत्ता गठबन्धन बलियो बनाउने योजनाबद्ध कदम थियो भन्ने कतिपयको आशंका छ। शरणार्थी प्रकरणमा देउवालाई दबावमा राख्ने, ललिता निवास जग्गा प्रकरणमा माधव नेपाल र गौर प्रकरणमा उपेन्द्र यादवलाई दबावमा राखेर आफू बलियो हुन प्रधानमन्त्रीले नै यस्ता निष्कर्षमा नपुग्ने प्रकरणहरू बाहिर ल्याएको आशंका गठबन्धनभित्रै पनि चलिरहेको छ। दर्शक महानुभाव, ठूला काण्डमा मुछिएका गठबन्धनका नेतालाई बालुवाटारको इजलासबाटै सफाई, सरकारमाथि विगतका फाइल खोल्ने नाममा व्यक्तिलाई बदनाम गरेर दबावमा राख्ने र आफै फाइल बन्द गर्ने खेलमा लागेको जुन आरोप लागेको छ, यो समाचार नेपाल प्रेसले लेखेको छ। खास गरी गठबन्धनका दलहरूका शीर्ष बैठकले ककसलाई छर्कियो सुनपानी भन्ने विषयमा माधव कुमार नेपाललाई अदालतले अनावश्यक न्यायिक सक्रियता देखाएको भनिएको छ। कृष्णबहादुर महरालाई तस्कारसँग फोन कलकै आधारमा दोषी भन्न मिल्दैन भनेको छ। उपेन्द्र यादवको विषयमा गौरकाण्डको फाइल बन्द भइसकेको छ, अब छानबिन हुन्न भनेको छ भने सुन तस्करी काण्डमा सुन तस्करीको उच्चस्तरीय छानबिन अनावश्यक भनेर भनेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई लक्षित गरेर दक्षिणपन्थी स्वार्थको झोले भएको टिप्पणी गर्नुभएको छ। बागमती प्रदेश कमिटीलाई प्रशिक्षण दिँदै नेता नेपालले एमालेमै हुँदा पनि वामपन्थी 2/3 सरकार ढाल्नका लागि, दक्षिणपन्थी सरकार बनाउनका लागि भोट हालेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई पनि झोले भन्छन्, तर खास वामपन्थी देखिएर दक्षिणपन्थीको झोला बोकेर कुदेका छन्, त्यसलाई भन्छन् झोले। नामका वामपन्थी, साइनबोर्ड वामपन्थी, स्वार्थहरूको झोला बोकेका छन्। दक्षिणपन्थीको झोले भनेको दक्षिणपन्थी स्वार्थका झोला बोक्नेहरू। शब्द नराम्रो लागे पनि मिलाएर बुझ्नु होला, केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभाव, माधव कुमार नेपाल र प्रचण्ड दक्षिणपन्थीको स्वार्थको झोले हुन् भन्ने केपी शर्मा ओलीको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले जातीय विभेद र उत्पीडित गर्नेहरूमाथि आजीवन कारावासको सजाय दिने कानुन बनाउन सरकारसँग माग गर्नुभएको छ। मृत्युदण्डको कानुनी व्यवस्था गरेपछि मात्रै अमेरिका लगायतका मुलुकमा जातीय तथा वर्णभेद अन्त्य भएको उल्लेख गर्दै उहाँले नेपालमा पनि त्यसको अन्त्यका लागि सरकारले पीडकलाई आजीवन कारावासको सजाय दिने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। नेपाल र भारत जातीय विभेदले पीडित हुनु परेकोमा आपत्ति जनाउँदै सांसद गौतमले त्यसको अन्त्य अब पीडकलाई सम्झाएर बुझाएर नहुने जिकिर गर्नुभयो। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले नेपालको संविधानले जातीय विभेदलाई गम्भीर अपराधको रूपमा लिए पनि त्यस अनुसारको कानुन नबन्दा त्यसबाट हुने उत्पीडन अझै पनि कायम रहेको तर्क समेत गर्नुभयो। उहाँले आफूले सुरुदेखि नै जातीय विभेद जस्ता मानवीय शोषण, दमन, थिचोमिचोलाई अन्त्य गर्नका लागि विद्रोह गर्नेहरूलाई कठोर जरिवाना गर्ने, दबाउने काम पनि संविधान अनुसारको कानुनी व्यवस्था नभएकै कारण हुन गएको पनि स्पष्ट पार्नु भएको छ। गौतमले जातीय विभेद गर्नेहरूको सम्पत्ति कब्जा गरेर सरकारले पीडितलाई तत्काल राहत दिने व्यवस्था गर्नुपर्ने तर्फ पनि ध्यान आकर्षण गराउनुभयो। उहाँले जातीय विभेद अन्त्यका लागि संसद र संसदीय समितिले दिएको निर्देशनहरूको पुनः पालना गर्न पनि सरकारलाई दबाब दिनुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य केशव स्थापित पार्टी कमिटीबाट अलग हुनु भएको छ। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा बालेन शाहसँग पराजित भएपछि उहाँ प्राय निष्क्रिय रहनु भएको थियो। हालै उहाँले पार्टी कमिटीबाट अलग हुन चाहेको जानकारी नेताहरूलाई गराउनु भएको थियो। सोही आधारमा एमालेको सचिवालय बैठकले स्थापितलाई केन्द्रीय सदस्यबाट विदा गरेको स्रोतले बताएको छ। एमालेले स्थापित सँगै सिराहाका प्रमोद यादवलाई पनि केन्द्रीय सदस्यबाट विदा गरेको छ। तर यसबारे स्थापित भने औपचारिक रूपमा बोल्न चाहनु भएन। उहाँले भन्नुभएको छ, अहिले यसबारे केही नबोलौँ, केही पछि बोलौँला, आफूले केही नयाँ गर्न खोजेको भन्दै उहाँले भन्नुभयो, यो 5-7 वर्षदेखि मैले केही नयाँ कुरा गर्दैछु, केही नयाँ प्रयोगहरू गर्दैछु, राजनीतिमै रहेर कि नरहेर भन्ने जिज्ञासामा उहाँले भन्नुभयो। त्यो पनि ठुलो राजनीति हो नि, उहाँको भनाइ छ। ओली पछि स्थापित नै युवा सङ्घको दोस्रो अध्यक्ष बन्नु भएको थियो। काठमाडौँका रैथाने केशव स्थापित 2043 सालको काठमाडौँ नगर पञ्चायतको चुनावमा तत्कालीन नेकपा मालेबाट उपप्रधान पञ्चको उम्मेदवार बन्नु भएको थियो। 47 सालमा नेकपा एमालेको भातृ संगठन प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको संस्थापक अध्यक्ष केपी शर्मा ओली बन्दा केशव स्थापित महासचिव हुनुहुन्थ्यो। स्थापितले 2051 सालमा पहिलोपटक राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव पदमा राजनीतिक नियुक्ति लिएर 1 वर्ष काम गर्नुभयो। 54 सालमा नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उहाँ निर्वाचित हुनुभयो। मेरो पौरख मेरो गौरव मेरो काठमाडौँ भन्ने नारा उहाँकै पालामा ल्याइएको थियो। उहाँ मेयर भएकै बेला पशुपति, माइतीघर, तिनकुने लगायतका ठाउँमा निर्माण भएका अव्यवस्थित घरटहराहरू भत्काइएको थियो। त्यति बेला काठमाडौँको लोकप्रिय मेयरमा दरिनु भएका स्थापित 2061 साल माघमा भने तत्कालीन
ध्वजा ज्ञानेन्द्रले सत्ता हत्याएपछि काठमाडौँको मेयरमा मनोनित भएर टिके मेयरको रूपमा आलोचित बन्नुभयो। राजाको शासनकाल समाप्तिपछि उहाँ माओवादी बन्नुभयो र काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रमुख आयुक्तमा नियुक्त हुनुभयो। तर तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले डेट एक्सपायर्ड भन्दै 9 महिनामै पदबाट हटाउनुभयो। त्यसपछि नेपालको सबभन्दा पुरानो राजनीतिक संगठन प्रजा परिषदको अध्यक्ष बनेर राजनीतिमा सक्रिय हुन खोजे पनि उहाँ असफल हुनुभयो। संविधान सभाको दोस्रो निर्वाचनका बेला संघीय समाजवादी पार्टीमा लाग्नुभएका उहाँ काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवार बनेर नराम्रोसँग पराजित हुनुभयो। अन्ततः उहाँ एमालेमै फर्किएर नेकपा एमालेबाट बागमती प्रदेश सभा सदस्य बन्नुभयो। एमालेले दोस्रो पटक काठमाडौँको मेयरको टिकट दिएपछि उहाँले प्रदेश सभा सदस्य पदबाट राजीनामा दिएर चुनाव लड्नुभयो। तर स्वतन्त्र उम्मेदवार बालेन शाह मेयरमा निर्वाचित हुँदा उहाँ तेस्रो स्थानमा रहनुभयो। त्यसअघि बागमती प्रदेश तत्कालीन 3 नम्बर प्रदेशको भौतिक पूर्वाधार मन्त्री समेत बन्नुभएका उहाँलाई मुख्यमन्त्री डोरमणि पौडेलले बर्खास्त गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले जनतामा भिज्ने गरी पार्टीका कार्यक्रममा सक्रिय हुनुपर्ने बताउनु भएको छ। कार्यक्रम गर्दा खर्च धेरै तर परिणाम कम आउने खालको कार्यशैली बदल्नुपर्ने उहाँको भनाइ छ। माछा जसरी पानीमा रमाउँछ त्यसैगरी हामी जनतामा भिज्नु पर्यो। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले भन्नुभएको छ, कार्यक्रम गर्दा सकेसम्म कम खर्च गरेर गरौँ, धेरै खर्च गर्ने तर परिणाम थोरै निकाल्नु हुँदैन, बरु दुःख गरौँ न उहाँको भनाइ छ। उहाँले 2046 सालभन्दा अघिको जस्तै पार्टी बनाउनु पर्ने चुनौती रहेको भन्दै पार्टीका सबै तह र संरचनामा विधि पद्धति र नियमबाट चलाउनु पर्ने चुनौती रहेको बताउनुभयो। त्यसका लागि पैसाको बलमा पार्टीमा चलखेल गर्नेहरूलाई ठेगान लगाउनु पर्ने उहाँको भनाइ छ। पार्टीभित्र सुविधा भोगी गतिविधि अब रोक्नुपर्ने बताउँदै उहाँले भन्नुभयो, काम सुको नगर्ने तर पैसाको चलखेल गर्नेहरूलाई अब ठेगान लगाउनुपर्छ। त्यसका लागि पार्टीभित्रैबाट अभियान चलाउनुपर्छ उहाँको भनाइ छ। भ्रष्टाचार र अनियमितता रोक्दै टोल र ओडाबाटै कार्यशैलीमा सुधार गरेर नेपाली कांग्रेस 2046 सालभन्दा अगाडिको जस्तै सशक्त बन्ने बताउनुभयो। बिस्तारै करेक्सन गरेर 46 अघिको जस्तै पार्टी बनाउनु पर्नेछ। त्यसो भयो भने कांग्रेसलाई कसैले च्यालेन्ज दिन सक्दैन उहाँले भन्नुभएको छ। कांग्रेस लोकतान्त्रिक पार्टी भएको भन्दै सबैलाई खबरदारी गर्दै समस्याको समाधान गर्नेतर्फ लाग्नुपर्ने उहाँको भनाइ रहेको छ। कसैले कचकच गर्दैमा जिम्मेवारी दिउँ न त भनेर दिन नहुने बताउँदै उहाँले त्यसो गरेमा इमानदार नेता कार्यकर्ता निराश हुने बताउनुभयो। केन्द्रबाट सर्कुलर भएका कार्यक्रमलाई परिणाममुखी बनाउन उहाँले निर्देशन पनि दिनुभएको छ। चर्को कुरा गर्ने तर काम नगर्ने शैली बदल्न पनि उहाँले आह्वान गर्नुभएको छ। टेलिभिजन कार्यक्रम मार्फत स्थापित भएकी सञ्चारकर्मी सरिता गेवाली सीके राउत नेतृत्वको जनमत पार्टीमा प्रवेश गरेकी छिन्। पछिल्लो समय जलवायु परिवर्तन विरुद्धको अभियान साथसाथैको सम्पादक समेत रहेकी गेवालीलाई राउतले जनमत पार्टीमा स्वागत गर्नुभयो। 6 सहित राष्ट्रिय पार्टी बनेको जनमत मधेस केन्द्रित भए पनि अन्य क्षेत्र र समुदायमा समेत पार्टी विस्तारको अभियान चलाइरहेको छ। सीके राउतले पार्टी प्रवेशको अवसरमा गेवालीलाई जनमत पार्टीको सदस्यता प्रदान गर्नुभएको हो। बहुप्रकोपीय विपद व्यवस्थापनमा प्रभावकारी ढङ्गले काम हुन नसकेको भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पुनर्संरचना गर्नुपर्ने आवाज उठ्न थालेको छ। स्थानीय तहमा बहुप्रकोपीय विपदमा काम गरिरहेका संस्थाहरूले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी केन्द्रीय स्रोत निकायको रूपमा काम गर्ने जिम्मेवारी पाएको प्राधिकरण तथ्याङ्क सङ्कलनमा मात्र सीमित भएको गुनासो गरेका हुन्। सरकारी संयन्त्रहरूबीच आवश्यक समन्वय हुन नसक्दा विपद जोखिम न्यूनीकरण, पूर्व तयारी, प्रतिकार्य र पुनर्स्थापनामा प्रभावकारी काम हुन नसकेको उनीहरूको गुनासो रहेको छ। यसैबीच विपद विज्ञ डाक्टर गङ्गालाल तुलाधरले भने प्राधिकरणलाई गृह मन्त्रालय मातहत राखेकाले प्रभावकारी काम देख्न नसकेको तर्क गर्नुभयो। उहाँले विपदको समयमा परिचालन गर्ने सुरक्षा संयन्त्र गृह मन्त्रालय मातहत हुनु र समन्वयको जिम्मेवारी प्राधिकरणका कार्यकारी निर्देशकलाई दिनुले आपसमा अधिकार क्षेत्रको लडाईँमा प्रभावकारी काम देखिन नसकेको स्पष्ट पार्नु भएको छ। स्थानीय तहमा प्रमुख जिल्ला अधिकारीले विपद प्रतिकार्यको कमान्ड लिने र सुरक्षा निकायले पनि उसैको निर्देशन मान्ने अवस्थाका बीच विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले प्राधिकरणका कार्यकारी प्रमुखलाई प्रतिकार्य नियन्त्रक पनि निर्दिष्ट गर्दा सुरक्षा निकायको चेन अफ कमान्डमा पनि प्रहार गर्ने काम भएको तर्क दिँदै आएको छ। डाक्टर तुलाधरले पनि प्राधिकरणलाई गृह मन्त्रालय अन्तर्गत राखेका कारण धक फुकाएर काम गर्न नसकेको दावी गर्नुभएको छ। नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ रियालले नेपाल पूर्वाधार विकास बैंक निफ्राको औचित्य र प्रभावकारिताबारे अध्ययन गर्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग परिसङ्घले काठमाडौँमा आयोजना गरेको बजेट वाच कार्यक्रममा बोल्दै मुख्य सचिव रियालले यस्तो बताउनु भएको हो। उहाँले निफ्रामाथि प्रश्न उठाउँदै निफ्राको प्रगतिका विषयमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले नियमित रहेका वाणिज्य बैंकहरूले मात्रै पूर्वाधार क्षेत्रमा लगानी नपुग्ने भएकाले निफ्रा जस्ता बैंकहरू स्थापना गरिएको बताउनुभयो। उहाँले निफ्राको उद्योग क्षेत्रमा लगानी कति गर्यो र लगानीको प्रभावले उद्योग क्षेत्रमा पारेको असरको विषयमा अध्ययन गर्न आवश्यक देखिएको बताउनुभयो। मुख्य सचिव रियालले सरकार
सरकार र निजी क्षेत्र दुईवटाकै लगानी आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय बैंकको ब्याज दरको विषयमा धेरैको ध्यान गएको भन्दै राष्ट्र बैंकले स्प्रेड र पोलिसी रेट घटाएकाले बिस्तारै ब्याज घट्ने र सहज वातावरण सृजना हुने अवस्था देखिएको बताउनुभयो। उहाँले सरकार र निजी क्षेत्र बीच नियमित छलफल गरी निजी क्षेत्रको वास्तविक समस्या यकिन गरी सरकारलाई प्रश्नसँग राख्न सक्नुपर्ने बताउनुभयो। उहाँले सार्वजनिक क्षेत्रले मात्रै गरेर मुलुकमा औद्योगिक विकास हुन नसक्ने पनि बताउनु भएको छ। उहाँले 30 वर्ष पहिला सरकारले स्वीकार गरेको विषय अहिले पनि केही फरक नआएको भन्दै औद्योगिक विकास गर्न निजी क्षेत्र पनि आवश्यक रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बजेटको प्रभावकारी कार्यान्वयनले मात्र अर्थतन्त्र चलायमान हुने बताउनु भएको छ। नेपाल उद्योग परिसंघले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले बजेटमा घोषणा गरिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनबाट नै विद्यमान अर्थतन्त्रले भोगिरहेको मन्दीको असर, मागमा आएको कमी, निजी क्षेत्रको घट्दो मनोबलमा सुधार ल्याउन सकिने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र मन्दीमा रहेको उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्र मन्दीमा रहेको अनुभव सरकार, निजी क्षेत्र र एवं अर्थतन्त्रले गरिरहेको बताउनुभयो। उहाँले सरकारले समेत यो तथ्यलाई स्वीकार गर्दै आर्थिक वर्ष 2080-81 को बजेट ल्याएको बताउनुभयो। अध्यक्ष अग्रवालले अर्थतन्त्रलाई गतिशील बनाउँदै बजार माग वृद्धिका लागि लगानी बढाउनु पर्ने, निजी क्षेत्रको मनोबल उकास्नु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रलाई गतिशील बनाउँदै बजार माग वृद्धिका लागि लगानी बढाउने भरपर्दो माध्यम भनेको बजेटको प्रभावकारी कार्यान्वयन भएको पनि बताउनु भएको छ। उहाँले सरकारको वित्त नीतिमा बोलिने तर कार्यान्वयन नहुने विगतका परम्परालाई तोड्दै मुलुक आर्थिक रूपान्तरणको मार्गमा रहेको अनुभव, सरकारी निकाय र निजी क्षेत्रलाई अनुभव गराउन सक्नुपर्ने चुनौती रहेको पनि बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रको विषयमा नेपाल उद्योग वाणिज्य संघको संस्थागत धारणा के हो भनेर प्रश्न पार्न आग्रह गर्नुभएको छ। आन्तरिक राजस्व विभागले आयोजना गरेको व्यवस्थापन गोष्ठीमा बोल्दै अर्थमन्त्री डाक्टर महतले वर्तमान अर्थतन्त्रको विषयमा उद्योग वाणिज्य महासंघका अध्यक्ष र उपाध्यक्षको धारणा फरक भएको भन्दै संस्थागत धारणा स्पष्ट पार्न आग्रह गर्नुभयो। महासंघका अध्यक्ष चन्द्र ढकालले अर्थतन्त्र सकारात्मक रहेको भन्ने र वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले अर्थतन्त्र खराब हुँदा पनि सरकारले केही काम गर्न नसकेको आरोप लगाउनु राम्रो नभएको बताउनुभयो। उहाँले महासंघले अर्थतन्त्रका विषयमा नकारात्मक धारणा भन्दा पनि सकारात्मक भएर धारणा राख्न आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री महतले उपाध्यक्ष श्रेष्ठलाई आफू व्यापार मात्रै गर्ने, उत्पादन बढाउने नीति लिँदा सरकारको आलोचना गर्ने भन्दै प्रश्न गर्नुभयो। उहाँले बिस्तारै बैंकको ब्याज दर घट्ने क्रममा रहेको भन्दै अर्थतन्त्र सकारात्मक बाटोमा रहेको उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रलाई दिने अन्य सहुलियतहरू राष्ट्र बैंकबाट आउने विश्वास रहेको बताउनु भएको छ। उहाँले अर्थतन्त्रका विषयमा निजी क्षेत्र पनि सकारात्मक सोच बनाएर जान आवश्यक रहेको बताउनुभयो। उहाँले सकारात्मक रूपमा मनोबल बढाउने कुरा गर्यो भने आर्थिक गतिविधि बढ्दै जाने बताउनु भएको छ। उहाँका अनुसार चेम्बरका अध्यक्ष र परिसंघका उपाध्यक्षले सकारात्मक कुरा गरे पनि एफएनसीसीआई का वरिष्ठ उपाध्यक्षले नेगेटिभ कुरा मात्रै गर्ने गरेको उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रको नेतृत्वले मात्रै खराब मात्रै छ भन्ने हो भने अर्थतन्त्र सुधार नहुने पनि बताउनु भएको छ। निर्माण व्यवसायीहरूलाई भुक्तानी दिनुपर्ने लगायतका 9 बुँदे माग राख्दै निर्माण व्यवसायीहरूले आन्दोलन गरिरहेका छन्। उनीहरूले ललितपुर स्थित सडक विभागको कार्यालय अगाडि भेला भएर धरना दिए। व्यवसायीहरूले आन्दोलन गरेको 17 दिनसम्म पनि सरकारले निर्माण व्यवसायीहरूको आवाज नसुनेको उनीहरूको गुनासो छ। उनीहरूले अर्थमन्त्रीले सिंहदरबारमा बोलाएर आफूहरूसँग सोमबार वार्ता गरे पनि अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को विनियोजित बजेट मार्फत पनि भुक्तानी गर्न नसक्ने भई सम्बन्धित मन्त्रालयले विवरण पेश गरी सबै भुक्तानी गर्ने बताउनु भएको थियो। मन्त्री महतले सरकारले व्यवसायीहरूलाई गर्नुपर्ने भुक्तानीको दायित्व पूरा गर्न तयार रहेको र सम्बन्धित मन्त्रालयले कुन आयोजनाको कति भुक्तानी बाँकी रहेको विवरण आय पेश गरेसँगै सबै भुक्तानी हुने बताउनु भएको जानकारी नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। अध्यक्ष सिंहले अर्थमन्त्रीले निर्माण व्यवसायीहरूको रकम भुक्तानी गर्ने नभई देशभरका निर्माण कार्यको बजेट निकासा र बजेट सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। उहाँले म्याद थप गरिएका आयोजनाको कति रकम बाँकी हुन्छ भनेर सोचेर त्यसको भुक्तानी तालिका निर्माण व्यवसायीहरूलाई दिनुपर्ने बताउनुभयो। उहाँले भुक्तानीको तालिका नबनाएसम्म मुलुकले लिएको लक्ष्य प्राप्त हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले अर्थमन्त्रीले प्रत्येक निर्माण कार्यको विवरण बुझेर मात्रै भुक्तानी गर्ने भनेको केन्द्रीकृत शासन प्रणाली सुरु गर्नु रहेको बताउनु भएको छ। व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गर, अव्यावहारिक माइलस्टोन खारेज गर, गुणस्तर र समयमा निर्माण हाम्रो प्रतिबद्धता, उपभोक्ताबाट निर्माण कार्य गर्ने नियम खारेज गर, खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू गर र निर्माण व्यवसाय एकता जिन्दाबाद लेखेका प्लेकार्ड बोकेर उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। निजी क्षेत्रको मनोबल घट्नु र लगानी बढ्न नसक्नुले राजस्व सङ्कलन प्रभावित भएको बताएको छ। आन्तरिक राजस्व विभागले आयोजना गरेको व्यवस्थापन गोष्ठीमा बोल्दै निजी क्षेत्रका छाता सङ्गठनका प्रतिनिधिहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले बनाउने नीतिहरू व्यवसाय मात्रै नहुँदा निजी क्षेत्रको मनोबल माथि उठ्न र लगानी बढाउन नसकिएको बताएका छन्। उनीहरूले सरकारले अर्थतन्त्रमा देखिएका वर्तमान समस्या र चुनौती समाधान गर्न सके राजस्व परिचालन सुधार हुने विश्वास रहेको बताएका छन्। उनीहरूले सरकारले कर बढाउने भन्दा पनि करको दायरा फराकिलो बनाउन आवश्यक रहेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र
मल्लले करको दरभन्दा दायरा बढाउनेतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले अझै पनि 40% कारोबार अवैध माध्यमबाट भइरहेको उल्लेख गर्नुभएको छ। उहाँले सरकारले नागरिकतासँगै स्थायी लेखा नम्बर पनि वितरण गर्न माग गर्दै चोरी तस्करी नियन्त्रण गर्न सके राजस्व सङ्कलन वृद्धि हुने बताउनुभयो। उहाँले राजस्व वृद्धि गर्नका लागि खुद्रा व्यापारीहरूलाई 50 लाखको थ्रेसहोल्ड बढाएर 1 करोड बनाउन माग गर्नुभयो। उहाँले सरकारले कर प्रणालीलाई एकद्वार प्रणालीमा ल्याउनु पर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले अर्थतन्त्र गम्भीर समस्यामा रहेको भन्दै सरकारले अर्थतन्त्र चलायमान बनाउन काम गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र झनै गम्भीर मोडमा पुगेको बताउनु भएको छ। त्यस्तै नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष वीरेन्द्र राज पाण्डेले निजी क्षेत्रको मनोबल घटेको र लगानी गर्ने योजना स्थगित भएकोले राजस्व सङ्कलन प्रभावित भएको बताउनु भएको छ। उहाँले सरकारले आयातमा आधारित राजस्व भन्दा पनि उत्पादनमा आधारित राजस्व सङ्कलन गर्ने विषय प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। उहाँले उत्पादनमा आधारित राजस्व मात्रै दिगो हुने भन्दै लक्ष्यअनुसार राजस्व सङ्कलन नहुँदा निजी क्षेत्रलाई कर्मचारीहरूले दबाब बढाउने गरेको गुनासो गर्नुभएको छ। नेपाल स्थित भारतीय दूतावासले आफ्नो 77औं स्वतन्त्रता दिवस मनाएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावासमा 77औं स्वतन्त्रता दिवस विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइएको हो। स्वतन्त्रता दिवसको सो अवसरमा भारत सरकारको तर्फबाट दूतावासले भारतीय झण्डा फहराएर कार्यक्रम सुरु गरेको थियो। कार्यक्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रको नाममा दिएको सन्देश भिडियोको माध्यमबाट प्रस्तुत गरिएको थियो। कार्यक्रममा भारतीय सेनामा कार्यरत रहँदा वीरगति प्राप्त भएका नेपालीका परिवारलाई समेत सम्मान गरिएको थियो। उनीहरूलाई भारत सरकारको तर्फबाट भारतीय स्वतन्त्रता आन्दोलनमा वीरगति प्राप्त गरेकाहरूको सम्मानमा गीत सङ्गीत र नाच प्रस्तुत गरिएको थियो। स्वतन्त्रता आन्दोलनमा वीरगति प्राप्त नेपालीका परिवारहरूलाई आर्थिक सहयोगसहित खाद्यान्न कपडाहरू पनि वितरण गरिएको थियो। कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले 2047मा भारत स्वतन्त्र भएको 100 वर्ष पुरा हुने सो समयसम्म भारत अमृतकालको रूपमा चिनाउने र भारतलाई आत्मनिर्भर बनाउनेमा जोड दिने बताएका छन्। उनले स्वतन्त्रता दिवसको अवसरमा भारत र नेपाल बीचको सम्बन्ध अझै प्रगाढ बनाउँदै लैजाने सङ्कल्प पनि लिएको बताउनु भएको छ। स्वतन्त्रता दिवसको अवसरमा भारतीय सेनामा कार्यरत रहँदा वीरगति प्राप्त भएका नेपालीहरूको सम्मानका लागि भारतीय राजदूतावासमा नाचगान वाद्यवादन सहित कलाकारहरूले आफ्नो प्रस्तुति पनि दिएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले सप्तरीका मानवाधिकार कर्मी तथा पत्रकार मनोहर पोखरेलमाथि प्रहरीले गरेको कोटपिट र दुर्व्यवहारको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। आयोगले विज्ञप्ति जारी गरेर घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न दोषीलाई कानुनी कारबाही गर्न र मानवाधिकार कर्मी तथा पत्रकारको सुरक्षामा ध्यान दिन आग्रह गरेको छ। सप्तरीका मानवाधिकार कर्मी तथा पत्रकार पोखरेल जिल्ला प्रहरी कार्यालय परिसरमा काम विशेषले गएका बेला प्रहरीले कुटपिट तथा दुर्व्यवहार गरेको थियो। उक्त घटनालाई लिएर पत्रकारहरू र सामाजिक सङ्घ संस्थाहरूले निरन्तर विरोध प्रदर्शन गरिरहेका छन्। उक्त घटनाको आयोगको मध्य प्रदेश कार्यालयले अनुसन्धान गरिरहेको छ। आयोगले सेवाग्राहीले सेवा लिन जाँदा संयमित हुन र सेवा प्रवाह गर्ने निकायप्रति मर्यादित व्यवहार गर्न पनि आग्रह गरेको छ। मुगुमा जीप दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ। मृत्यु हुने सबै हुम्लाको सर्केघाड गाउँपालिका वडा नम्बर 2 रिप गाउँका रहेको बताइएको छ। सोरु गाउँपालिकाबाट सदरमुकाम गमगढी जाँदै गरेको ग1 ज 7762 नम्बरको जीप मुगुको सोरु गाउँपालिका 7 सिप्ले गाडामा दुर्घटनामा परेको थियो। प्रहरी नायब परीक्षक महेश बस्नेतका अनुसार मृत्यु हुनेमा हुम्लाको सर्केघाड गाउँपालिका 2 का एकै नाम थरका 2 जना राम परियार र प्रकाश बोहरा र पियुष परियार रहेको जनाइएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। घाइते हुनेहरूमा मुगुको सोरु गाउँपालिका 7 का चालक दिनेश लावड, सोरु 5 का गोविन्दा साई र लोकजङ नेपाली छन्। नेपाली सोरु 5 का वडा सदस्य रहेको उल्लेख छ। त्यसैगरी सोरु 6 का शेरे रोकाई र हुम्ला सिमकोट 2 का ओदी बोहुरा पनि घाइते भएको प्रहरी परीक्षक बस्नेतले जानकारी दिनुभयो। मेलम्ची खानेपानी आयोजनाको मुहान अम्बाथान जाने बाटो बाढीले अवरुद्ध बनाएको छ। लगातारको वर्षाले हेलम्बु राजमार्गका विभिन्न स्थानमा सडकमा क्षति पुर्याएको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले जानकारी दिनुभयो। मेलम्चीमा खोलामा आएको बाढीका कारण हेलम्बु गाउँपालिकाको ढुङ्गे बजारबाट सडक सञ्जाल टुटेको र कतिपय बस्ती सार्वजनिक संरचना खेतीयोग्य जमिन समेत उच्च जोखिम भएको अवस्थामा समेत सङ्घ र प्रदेश सरकारले बेवास्ता गरेको उहाँले गुनासो गर्नुभयो। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाले समेत यो विपत्तिमा चासो नदिएको उहाँले बताउनुभयो। हेलम्बु अन्तरिक स्रोत नै नभएको पालिका हो। त्यसमा पनि यो वर्ष बजेट कटौती भएर आएको छ। विपद जहिले पनि हेलम्बुमा क्षति पुर्याइरहेको अवस्थामा आएको बजेट विकासमा खर्च गरौँ कि खोलामा लगेर हालौँ, उहाँले प्रश्न गर्नुभयो। अहिले खानेपानी आयोजनाको काम बन्द भए पनि व्यवस्था गर्न नहुने जनाउँदै उहाँले फेरि पनि पानी लैजाने हो भने मेलम्चीबाट आयोजना स्थलसम्मकै सडक सञ्चालनका लागि आयोजनाले जिम्मा लिनुपर्ने बताउनुभयो। अध्यक्ष शेर्पाका अनुसार अहिले पाटी भन्ज्याङ हुँदै हेलम्बु जोड्ने वैकल्पिक सडक सञ्चालनका लागि काम भइरहेको छ। बाढीका कारण हेलम्बुमा सडक यातायात पूर्ण रूपमा टुटेकाले वैकल्पिक सडक सञ्चालनमा ल्याएर पनि पालिकालाई सडक सञ्जालमा जोड्न प्रयास थालिएको उहाँले जानकारी दिनुभएको छ।
उदयपुर जिल्लाको त्रियुगा नगरपालिका क्षेत्रमा डेङ्गु र आँखा पाक्ने रोगसँगै अहिले तीव्र रूपमा भाइरल ज्वरोको प्रकोप बढ्न थालेको छ। साउनको तेस्रो हप्तादेखि देखा पर्न थालेको भाइरल ज्वरोको प्रकोप अहिले त्रियुगा नगरपालिकाका क्षेत्रका सबै वडाहरूमा फैलिएको जनाइएको छ। भाइरल ज्वरोको प्रकोप फैलिँदै जान थालेपछि जिल्ला अस्पताल सहित स्थानीय स्वास्थ्य चौकी तथा क्लिनिकहरूमा समेत ज्वरोका बिरामीहरू आउन थालेको त्यहाँका चिकित्सकहरूले बताउने गरेका छन्। जिल्ला अस्पतालका प्रमुख डाक्टर ज्ञानेन्द्र झाका अनुसार भाइरलबाट संक्रमित बिरामीहरू दैनिक 3 दर्जनको संख्यामा उपचारका लागि जिल्ला अस्पताल आउने गरेको जनाइएको छ। गाईघाट सेवाशक्ति मेडिकलका सञ्चालक जितेन्द्र कुमार महतोका अनुसार भाइरलबाट संक्रमितहरू दैनिक 2 दर्जनसम्म आफ्नो क्लिनिकमा उपचारका लागि आउने गरेको जनाइएको छ। एक हप्तादेखि यता भाइरल ज्वरोको प्रकोप फैलिँदै गएपछि अहिले नगरपालिकाको गाईघाट, बोक्से, जलजली, मोतीगढा, भुल्की, खैजनपुर, बगाह, जोगिदह, पोर्ताह, लक्ष्मीपुर, राजाबास, चुहाडी क्षेत्रमा अहिले ज्वरोको प्रकोप तीव्र रूपमा फैलिएको जनाइएको छ। उदयपुर जिल्ला अस्पतालका अनुसार डेङ्गु र आँखा पाक्ने रोगको प्रकोप पूर्ण रूपमा न्यूनीकरण नभई फेरि भाइरल ज्वरोको प्रकोप बढेको जनाइएको छ। अहिले नगरपालिका क्षेत्रका विभिन्न स्थानहरूका बासिन्दाहरू भाइरलका कारण संक्रमित भएको जनाइएको छ। अबका केही दिन पानी कम पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। गएको शुक्रबारदेखि परेको अविरल वर्षा सोमबारदेखि भने केही कम भएको छ। आज देशका धेरै ठाउँमा घाम लागेको छ। बेलुकी पख धेरै ठाउँमा बदली भएर केही ठाउँमा पानी परेको र ठुलो पानी पर्ने सम्भावना भने कम रहेको मौसमविद रोजन लामिछानेले बताउनुभयो। अब आउँदो 3 दिनसम्म नै निरन्तर वर्षा तथा मुसलधारे वर्षाको सम्भावना नरहेको उहाँले बताउनुभयो। ठुलो पानी पर्ने सम्भावना कम भए पनि नदी तटीय क्षेत्रमा भने सावधानी अपनाउनु पर्ने मौसमविद लामिछानेको भनाइ छ। झन्डै 4 दिनसम्म निरन्तर परेको वर्षाले नदीहरूमा बढेको र सामान्य वर्षाले पनि क्षति हुने गरी भाव बढ्ने सम्भावना रहेकाले तटीय क्षेत्रमा सावधानी अपनाउनु पर्ने उहाँको भनाइरहेको छ। कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र यसका सहायक नदीमा जलसतह घट्दो र सतर्कता तहभन्दा अझै तल रहने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रमा सामान्य सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सङ्खुवासभा, कास्की, लमजुङ, बझाङ, बैतडी, दार्चुला, डडेलधुरा, कञ्चनपुर र आसपास भई बहने केही ससाना नदीहरूमा बहाव बढ्न सक्ने पूर्वानुमान रहेकाले तटीय क्षेत्रमा सामान्य सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीका बाढी प्रभावितलाई राहत पुर्याउने समस्या भएको छ। बाढी पहिरोले सडक भत्किएको तथा हवाई मार्गबाट ढुवानी हुन नसक्दा प्रभावितलाई आवश्यक खाद्यान्न, लत्ता, कपडा पुर्याउन समस्या भएको प्रमुख जिल्ला अधिकारी अनुप केसीले बताउनु भएको छ। कालीगण्डकी करिडोरको बेनी जमसुम खण्डको सडक बन्द छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 र 3 को सीमानामा पर्ने बैसरी अँधेरी खोलाको पहिरो रोकथामका लागि साउन मसान्तसम्म यो सडक बन्द गरिएको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसुम सडक खण्ड अन्तर्गत बैसरीको सडक बन्द हुँदा बाढी प्रभावितलाई राहत पुर्याउन समस्या छ। उहाँले यो सडक तत्काल खुलाउन सके मात्रै राहत सहज हुने बताउनुभयो। बाढीले क्षति पुर्याएको भौतिक संरचनाको प्रारम्भिक विवरण सङ्कलन र प्रभावितको व्यवस्थापनको काम गरिएको छ। प्रमुख जिल्ला अधिकारी केसीले बाढीले गरेको क्षतिको विवरण सङ्कलनका साथै घरबास गुमाएकालाई आफन्त कहाँ, गाउँपालिका कार्यालय र सामुदायिक भवनमा बसोबासको व्यवस्था मिलाइएको बताउनुभयो। स्थानीय बासिन्दा र मजदुरलाई खाने बस्ने व्यवस्था घरबझोङ र बारागुङ गाउँपालिकाले गरेका छन्। जिल्ला विपद व्यवस्थापन समिति, प्रशासन कार्यालय, सुरक्षा निकाय र गाउँपालिकाले आइतबार राति आएको बाढीले पुर्याएको भौतिक संरचनाको क्षति विवरण सङ्कलन र घरबास गुमाएकालाई सुरक्षित ठाउँमा व्यवस्थापन गरेको जनाइएको छ। घरबझोङ गाउँपालिकाका अध्यक्ष रिन्जिङ गुरुङले 29 वटा घर र 9 वटा गोठमा बाढीले पूर्ण रूपमा क्षति गरेको जानकारी दिनुभयो। पूर्व सूचनाका कारण स्थानीय बासिन्दाले ज्यान भने जोगाएको अध्यक्ष गुरुङको भनाइ छ। काग खोलामा 3 वटा पक्की पुल, एउटा झुरुङ्गे र एउटा काठको पुलमा क्षति भएको छ। झुमसोङ कोरला सडक खण्ड अन्तर्गत काग खोलामा निर्माणाधीन मोटरीबल पुलको स्पाम बगाउँदा उपल्लो मुस्ताङको लोघेकर, दामोदर कुण्ड र लोमान्थाङ गाउँपालिकासँग यातायात सम्पर्क विच्छेद भएको जनाइएको छ। पोखरामा घरबाट विद्यालय हिँडेका 3 बालिका 12 दिनदेखि बेपत्ता भएका छन्। गएको साउन 19 गते विद्यालय जान्छु भनी हिँडेका बालिका हराएपछि परिवारले खोजीका लागि आग्रह गरेका छन्। पोखरा महानगरपालिका 2 बिन्दुवासिनीका 14 वर्षीय मनिका, 13 वर्षीय एलिसा र 14 वर्षीय राधिका परियार सम्पर्कविहीन भएको जनाइएको छ। 3 जनै बालिका अहिलेसम्म पनि फेला नपरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। हराएका बालबालिका आफन्तका अनुसार घरबाट विद्यालय हिँडेका बालिका त्यो दिन विद्यालय पुगेका थिएनन्। हराएका मध्ये राधिका र मनिका राष्ट्रिय माध्यमिक विद्यालय र एलिसा बरपाटन माध्यमिक विद्यालयमा अध्ययनरत रहेका थिए। आफन्तले भने 2 बालिकाले फोनमा कुरा गरे पनि कहाँ कस्तो अवस्थामा रहेको जानकारी नभएको बताएका छन्। राधिका र मनिकाले अभिभावकसँग फोनमा कुरा गरेको बताइएको छ। परिवारका अनुसार बालिका हराएका बेला विद्यालयको पोसाक सेतो सर्ट र नीलो स्कर्ट लगाएका थिए। प्रहरीका अनुसार हराएका बालबालिकाका परिवारले घरबाट स्कुल जान्छु भनी हिँडेको र अहिलेसम्म घरमा फर्की नआएको भनी खोजीका लागि प्रहरीमा निवेदन दिएको बताइएको छ। आफन्त इष्टमित्र समेतको सम्पर्कमा नआएको हुँदा खोज तलास गरी पाउँ भन्दै परिवारले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएपछि खोजी कार्यलाई तीव्र बनाएका छौँ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले भन्नुभएको छ।
सन् 2024मा हज गर्न साउदी अरबको मक्का मदिना जान चाहनेहरूका लागि आवेदन खुलेको छ। गृह मन्त्रालय मातहतको नेपाल हज समितिले सूचना सार्वजनिक गरी साउनको 30 गतेदेखि असोजको 30 गतेसम्म आवेदन दिन आह्वान गरेको छ। नेपाल हज समितिका कार्यवाहक अध्यक्ष मकबुल मियाका अनुसार आवेदन फारम नेपाल हज समितिको सचिवालयको वेबसाइटबाट डाउनलोड गर्न सकिनेछ। सो फारम भरेर आफ्नो स्थायी ठेगाना रहेको जिल्ला प्रशासन कार्यालयमा पहिलो किस्ता बापतको 1,50,000 रुपैयाँ बुझाइ आवेदन दिन सकिन्छ। आवेदनका साथ नेपाली नागरिकताको प्रमाणपत्रको फोटोकपी, राहदानीको फोटोकपी, पहिलो किस्ता बापत 1,50,000 रुपैयाँ हज समितिको बैंक खातामा जम्मा गरेको सक्कल भाउचर, कोभिड-19 विरुद्ध पूर्ण खोप लगाएको प्रमाणपत्र र आवेदकको बैंक खाताको चेकको फोटोकपी पनि पेश गर्नुपर्ने जनाइएको छ। सन् 2024मा नेपालबाट 1,200 जना इस्लाम धर्मावलम्बी हज गर्न जान पाउने गरी साउदी अरब सरकारले कोटा तोकिदिएको जनाइएको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासंघले मङ्सिरमा दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी 2023 आयोजना गर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले यस्तो जानकारी दिएको। महासंघ र करेन्ट मिडिया एन्ड रिसर्च सेन्टरको संयुक्त आयोजनामा 2080 मङ्सिर 5 देखि 10 गतेसम्म काठमाडौँको भिकुटी मण्डपमा प्रदर्शनी गर्न लागि छ। महासंघले सामाजिक रूपान्तरणका लागि चेतना, चेतनाका लागि गुणस्तरीय शिक्षा र गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय शैक्षिक सामग्रीको आवश्यकता भन्ने नारासहित अन्तर्राष्ट्रिय मेलाको आयोजना गर्न लागेको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका महासचिव शिवसागर शर्माले कोभिड महामारीको प्रभाव र आर्थिक मन्दीका कारण केही वर्ष मेलालाई निरन्तरता दिन नसकेको भन्दै यस वर्षदेखि निरन्तरता दिने बताउनुभयो। उहाँले महासंघ र करेन्ट मिडिया एन्ड रिसर्च सेन्टरको संयुक्त आयोजनामा 2080 मङ्सिरको 5 देखि 10 गतेसम्म काठमाडौँको भिकुटी मण्डपमा प्रदर्शन गर्न लागेको बताउनुभयो। उहाँले मेलामा चीन, अमेरिका, इजिप्ट लगायतका दक्षिण एसिया क्षेत्रका प्रकाशक, उत्पादक तथा वितरकहरूको सहभागिता हुने बताउनुभयो। उहाँले प्रदर्शनीमा चाइना इन्टरनेसनल बुक ट्रेनिङ कर्पोरेसनलाई निमन्त्रणा गरिएको बताउनुभयो। उहाँले नेपालमा पुस्तक व्यवसाय आत्मनिर्भर बनेको बताउनुभयो। उहाँले प्रदर्शनीमा देश तथा विदेशी उत्पादनहरू गरी 180 भन्दा बढी स्टल रहने बताउनु भएको छ। महासंघले 2064 सालदेखि वार्षिक रूपमा बृहत पुस्तक प्रदर्शनीहरू र शैक्षिक महोत्सवहरू गर्दै आएको छ। झण्डै 32 अङ्कले घटेर शेयर बजार रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 31.80 अङ्कले घटेर 2045.44 बिन्दुमा झरेको छ। म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा होटल तथा पर्यटन, जलविद्युत, बीमा र विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको शेयर 7.5% र थ्री स्टार हाइड्रो पावर कम्पनीको शेयर 7%ले ओह्रालो लागेको छ। समग्रमा बजार रातामै भए पनि इमर्जिङ नेपालको शेयर सबैभन्दा धेरै 5%ले बढेको छ। 278 कम्पनीका 56,03,000 किता शेयर कारोबार भएको छ। 61,300 पटक भएको कारोबारबाट 2,15,73,00,000 रुपैयाँको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 20,55,00,000 रुपैयाँको शेयर किनबेच भएको जनाइएको छ। पूर्वी अफगानिस्तानको खोस्ट प्रान्तको खोस्ट सहरमा भएको बम विस्फोटमा परि 3 जनाको ज्यान गएको समाचार आएको छ। सोमबार भएको विस्फोटमा परि 3 जनाको मृत्यु हुनुका साथै 7 जना घाइते भएको खोस्ट प्रान्तले जनाएको छ। विस्फोट क्षेत्रमा प्रहरीले घेराबन्दी गरी अनुसन्धान गरिरहेको छ। पाकिस्तानको वजिरिस्तान क्षेत्रबाट फर्किएका केही शरणार्थीहरू र खोस्टका बासिन्दाहरू सहभागी रहेको एउटा होटलमा बम विस्फोट भएको जनाइएको छ। अहिले घाइतेको अस्पतालमा उपचार भइरहेको जनाइएको छ। भारतको हिमाचल प्रदेशमा वर्षासँगै सम्बन्धित विपदजन्य घटनामा परि 21 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टा यता हिमाचल प्रदेशका विभिन्न स्थानमा आएको बाढी र पहिरोका कारण अहिलेसम्म 21 जना भन्दा बढीले ज्यान गुमाएका छन्। 21 जनाको मृत्यु हुनुका साथै केही नागरिकहरू अझै बेपत्ता रहेको हिमाचल प्रदेशका मुख्यमन्त्री सुखविन्दर सिंह सुखुले बताएका छन्। उनले प्रभावित क्षेत्रको अवस्थाबारे समेत जानकारी लिएको उल्लेख छ। उनले भनेका छन् पछिल्लो 24 घण्टामा भारी वर्षाका कारण धेरै मानिसको ज्यान गएको छ। अहिलेसम्म 21 जनाको ज्यान गएको पुष्टि भएको छ। स्थानीय अधिकारीहरूका अनुसार सिमलाको सिमर हिल क्षेत्रमा रहेको शिव मन्दिरमा पहिरोमा परि 5 जनाको मृत्यु भएको जनाइएको छ। साथै सो क्षेत्रमा अन्य केही व्यक्ति अझै बेपत्ता भएको आशंका गरिएको छ। त्यस्तै सिमलाको फागलीमा पहिरोमा परि अन्य 4 जनाको ज्यान गएको छ। त्यस्तै सोलान जिल्लामा चट्याङ पर्दा एकै परिवारका 7 जनाको ज्यान गएको छ भने मण्डीमा पहिरोले घर पुर्दा 2 जनाको ज्यान गएको छ। मण्डीको बम्बोला गाउँमा घर भत्कँदा 2 जनाको ज्यान गएको छ भने सोलन जिल्लाको बलेरा गाउँमा पहिरोमा परि 1 जनाको ज्यान गएको छ। भारतको हिमाचल प्रदेश मनसुन सुरु भए यता बढी प्रभावित बनेको छ। खराब मौसमका कारण सोमबार हिमाचल प्रदेशका शैक्षिक संस्थाहरू बन्द गराइएको जनाइएको छ। उत्तरी म्यानमारको काचिन राज्यमा गएको जेड खानीको पहिरोमा परि 2 जनाले ज्यान गुमाएको समाचार आएको छ। पहिरोमा परि अन्य 30 जना भन्दा बढी बेपत्ता भएको स्थानीय प्रहरीले जनाएका छन्। पहिरो स्थानीय समय अनुसार दिउँसो 3 बजेतिर गएको आइतबार काचिन राज्यको हपाकान्त
टाउनसिपको माना गाउँ नजिकैको जेड खानीमा रहेको हप्पाकान्त टाउनसिपका एक प्रहरी अधिकृतले बताएका छन्। अहिलेसम्म 2 जनाको शव निकालिएको छ, अन्य बेपत्ता छन्। करिब 8 जना घाइते छन्, प्रहरी अधिकृतले भनेका छन्। कान्छी राज्यमा विशेषतः हापाकान्त खानी क्षेत्रमा ठूलो पहिरो जाने गर्छ। यसअघि जुलाई 2020 मा हपाकान्त क्षेत्रमा गएको पहिरोका कारण 174 जनाको ज्यान गएको थियो भने 54 जना घाइते भएको जनाइएको छ। नेपालले घरेलु मैदानमा आयोजना हुन लागेको एसिया अन्डर-20 रग्बी सेभेन्समा उपाधि जित्न लक्ष्यका साथ तयारी गरेको छ। आगामी भदौ 1 गतेदेखि काठमाडौँमा महिला र पुरुषको एसिया अन्डर-20 रग्बी सेभेन्स सुरु हुँदैछ। उक्त प्रतियोगिताका लागि पछिल्लो 1.5 महिनादेखि तयारी गरिरहेको नेपालका दुवै टोलीले उपाधि जित्ने लक्ष्यका साथ तयारीलाई तीव्रता दिइरहेका छन्। यही आयोजनालाई लक्षित गरेर नेपालका दुवै युवा टोलीले पोखरामा 45 दिनको बन्द प्रशिक्षण पनि गरेका थिए। खेल आयोजना नजिकिएपछि काठमाडौँ फर्किए र नेपाली टोलीले पछिल्लो 3 दिनदेखि दशरथ रङ्गशालामा अभ्यास गरिरहेको जनाइएको छ। श्रीलङ्का र क्यानाडामा दशकभन्दा बढी समय प्रशिक्षण गरिसकेका अनुभवी प्रशिक्षक सन विजय सिंहले नेपालका दुवै टोलीलाई यसै प्रतियोगिताका लागि तयार गरिरहेको उल्लेख छ। पुरुषतर्फ नेपाल समूह बीमा छ। प्रतियोगिताकै बलियो टोलीका रूपमा हेरिएको हङकङ सहित यस समूहमा भारत र मलेसिया छन्। यस समूहमा विजेता बन्दै उपाधिको दावेदारका रूपमा आफूलाई उभ्याउने लक्ष्य नेपालले राखेको छ। त्यसका लागि नेपाली खेलाडीले राम्रो तयारी पनि गरिरहेको बताइएको छ। महिलातर्फ भने राउन्ड रोबिङ लिगमा खेल हुनेछ। 4 राष्ट्र सहभागी लिगको शीर्ष 2 मा रहँदै नेपाली महिला टोलीले पनि फाइनलमा पुग्ने लक्ष्य लिएको छ। महिलातर्फ 22 प्रारम्भिक टोलीको पोखरामा 1.5 महिनाको प्रशिक्षणबाट 15 सदस्य नेपाली टोलीको घोषणा गरिएको छ। पुरुषतर्फ पनि 29 सदस्य प्रारम्भिक टोलीबाट 16 सदस्य नेपाली टोलीले प्रतियोगितामा चुनौती प्रस्तुत गर्दैछ। पुरुषतर्फ पूर्व राष्ट्रिय खेलाडी विराट एडी र महिलामा सावित्री भुर्जाले श्रीलङ्काली प्रशिक्षक विजय सिंघेको प्रशिक्षण टोलीमा साथ दिँदै आएका छन्। श्रीलङ्काली प्रशिक्षक विजय सिंघेले प्रतियोगिताको तयारीका लागि सङ्घले आवश्यक पक्षमा राम्रो काम गरेको र स्वयंरूप खेलाडीले पनि मेहनत गरेकाले सुखद नतिजा ल्याउने बताएका छन्। एसिया अन्डर-18 रग्बी सेभेन सफलतापूर्वक आयोजना गरेपछि नेपालसँग खुसी हुँदै एसिया रग्बीले दोस्रो ठूलो आयोजनाको जिम्मेवारी सुम्पिएको हो। विश्व रग्बीको पूर्ण सदस्यता प्राप्त गरेपछि नेपालले एसियाली रग्बीको ठूलो प्रतियोगिता नेपालमा आयोजना गर्न लागेको हो। उक्त आयोजनालाई नतिजामुखी बनाउने नेपाल अन्डर-20 पुरुष रग्बी टोलीका कप्तान रोहन डङ्गुलले विश्वास गरेका छन्। दशरथ रङ्गशालामा नै भएको पछिल्लो अन्डर-18 संस्करण नेपाली महिला टोलीका लागि त्यति यादगार बन्न सकेको थिएन। छोटो र प्रभावकारी तयारी बिना नै पछिल्लो संस्करण खेलेको नेपाली महिला टोलीले यसपटक पर्याप्त समय पाएको छ। त्यसैले पनि यसपटक एसिया अन्डर-20 रग्बी सेभेन्स यादगार बनाउने नेपालको महिला अन्डर-20 टोलीकी कप्तान प्रिया तामाङको विश्वास रहेको छ। उक्त प्रतियोगिताका लागि मंगलबारबाट विदेशी टोली नेपाल आएका छन्। प्रतियोगिताको आयोजनाको मिति नजिकिँदै गर्दा नेपालले पनि आफ्नो तयारी अन्तिम चरणमा पुर्याएको छ। नेपाल रग्बी संघका अध्यक्ष दीपक देवकोटाले पनि सम्पूर्ण तयारी पूरा भएको बताएका छन्। नेपाल हकी संघको आयोजना तथा एसिया हकीको प्राविधिक सहयोगमा एक साताको ओलम्पिक सोलिडारिटी कार्यक्रम सुरु भएको छ। नेपाल ओलम्पिक कमिटीको साधुबाटो स्थित मुख्यालयमा भएको कार्यक्रममा एसिया हकीका इभेन्ट म्यानेजर डेभलपमेन्ट अफिसर जाहिद अलीले प्रशिक्षण दिइरहनु भएको छ। कार्यक्रममा प्रशिक्षक निर्णायक र संघका पदाधिकारी गरेर कुल 30 जनाको सहभागिता छ। कार्यक्रममा हकीको प्रशिक्षक तथा निर्णायकका प्राविधिक पक्षबारे प्रशिक्षण दिइनेछ। यस्तै इभेन्ट्स म्यानेजमेन्टबारे पनि प्रशिक्षण दिइनेछ। प्रशिक्षकको भूमिकामा रहनुभएका अली पाकिस्तानका पूर्व अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। प्रशिक्षण कार्यक्रममा हकीका सैद्धान्तिकसँगै प्रयोगात्मक ज्ञान पनि प्रदान गरिनेछ। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले विशेष कार्यक्रम उद्घाटन गर्नुभएको छ। त्यस अवसरमा उहाँले यस प्रशिक्षणबाट उत्पादन हुने जनशक्तिले नेपालमा हकी खेलको पुनरुत्थान हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। स्विडेनलाई हराउँदै स्पेन फिफा महिला विश्वकप फुटबलको फाइनलमा पुगेको छ। मंगलबार न्युजिल्यान्डको अकल्यान्डमा रहेको इडेन पार्क मैदानमा स्विडेनलाई 2-1 गोलले हराउँदै स्पेन उपाधि नजिकै पुगेको हो। खेलको 81औं मिनेटमा गोल गर्दै आइन गोनोले स्पेनलाई अग्रता दिलाएकी थिइन्। 88औं मिनेटमा स्विडेनकी रेबिकाले गोल गर्दै खेल 1-1 को गोलको बराबरीमा ल्याएकी थिइन्। तर 1 मिनेट भित्रै स्पेनकी कारामोनाले गोल गरेर टोलीलाई फाइनलमा पुर्याएकी हुन्। स्विडेनले क्वार्टर फाइनलमा जापानलाई र स्पेनले नेदरल्यान्ड्सलाई हराएको थियो। बुधबार सिडनीमा हुने अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्नेछ। अस्ट्रेलिया यो विश्वकपको आयोजक टोली हो। गएको जुलाई 20 तारिकदेखि सुरु भएको महिला विश्वकपमा 32 टोली सहभागी थिए। फाइनल खेल अगस्त 20 तारिकमा हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेट हेर्नका लागि तपाईँले www.समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।